स्वादिष्ट एवं उत्कृष्ट बिरयानीको लागि बिरयानी अड्डा राधे राधेलाई सम्झिनु होला। अर्डरको लागि फोन नम्बर तल छ है। एउटा सानो प्रमोसन है, बेट होइन, त्यहाँ झुक्किनु होला नि फेरि। म तपाईँलाई आज एउटा एकदमै राम्रो जेन्युन र छिट्टो नेसनल इन्टरनेसनल गेम र स्पोर्ट्सको न्युज दिने साइटको बारेमा भन्दैछु, जसको नाम हो 1xBet। यो T20 स्पोर्ट्स लिग जुन नेपालमा भएको थियो र अन्य थुप्रै लिगको स्पोन्सर्ड रहेको छ। स्क्रिनको कोड युज गरेर बेला बेलामा गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहुनेछ। विस्तृत जानकारीको लागि डिस्क्रिप्सनको लिङ्कलाई चेक गर्न सक्नुहुनेछ। अनि च्यानललाई सब्सक्राइब गरेर टक्क भिडियो हेरौँ, लाइक गरौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लेखिदिउँ है प्लिज। कस्तो लाग्यो भिडियो भनिदिनु होला। हमारा लोग इतना गाढ़ा हो गया, अब तो फेस दिखा दो प्लीज। नो, शादी के बाद? अब तो हमारा एंगेजमेंट भी हो गया, प्लीज फेस दिखा दो ना। शादी के बाद कहा ना। आप पाकिस्तान की लड़की एलिजे, आपको नेपाल के लड़के आयुष से शादी कबूल है? कबूल है? कबूल है? आप नेपाल के लड़के आयुष, आपको पाकिस्तान की लड़की एलिजे से शादी कबूल है? कबूल है। कबूल है? कबूल है। कबूल है? कबूल है। अब ये शादी हो गई। अब तो हमारा शादी भी हो चुका, प्लीज फेस दिखा दो। अब तो फेस दिखूंगा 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 दिखूंगा। आज वो दिन आ ही गया एलिजे। खुसीले तिमी मेरो जिन्दगीमा आएपछि स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि। Over 1 month later. Six months later. One year later. अरे पुराना कागज खाली सीसी बोतल मेरा बुट्टोहरू, एले पनि कागज सीसी दिनुस्, बिले पनि कागज सीसी खाली बोतल मुटुहरू, कागज दिनुस् दिदी सीसी, पुराना बिग्रिएका सामान लानुस्। अरे डबल ट्याप ट्याप फलाम कागज, पुराना बिग्रिएका ट्याप ट्याप मुटुहरू। अरे ट्याप ट्याप एले एलाई बिले बिलाई, पुराना कागज खाली सीसी ट्याप ट्याप। अरे सामान कहाँ गएछ? ए यता छ। ट्याप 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 ट्याप। 2 years later. मुटुहरू केही दिनुस्, मेरा प्यारा मुटुका टुक्राहरू केही दिनुस्, केही दिनुस् मुटुका टुक्राहरू। प्यारा टुक्राहरू केही दिनुस् प्लिज। होइन तपाईँ त त्यो भाइरल टिकटक स्टार वंशु वर्मा होइन? हो नि प्यारा, 4 दिनदेखि केही खाएको छैन, केही दिनुस् न प्लिज। एउटा सेल्फी भन्नाले यो हालतमा के हाल्नु? कसरी भयो यो हालत? जे जाने छ त्यही गरिन् त्यो नि भाइ, अब जाने कि भिख माग्न हो। भगवानको नाममा केही दिनुहोस् हजुर, भगवानको नाममा केही दिनुहोस्। तपाईँ चाहिँ किन नि
तपाईँ पनि टिकटकर हो र? होइन नि, तपाईँलाई विदेशबाट गिफ्ट हान्ने मान्छे नै म यो। मेरै यस्तै हालत हो। भगवानको नाममा केही दिनुहोस् हजुर। हेलो हेलो हजुरहरू कता देखाउने ठाउँ यता। हेलो हेलो हजुरहरू कता देखाउने ठाउँ यता। होइन के र हो त यस्तो? यहाँ भित्र भएको दिदीले पहिला टिकटकमा चाक र बुबु देखाएर पैसा कमाउनुहुन्थ्यो। अहिले टिकटक ब्यान भयो, त्यसैले अहिले लाइभ सोको टिकट उठाएर देखाउँदै हुनुहुन्छ। के गर्नु, पैसा कमाउने जुगाड हेर्ने हो। यतिले हेर्न पाइन्छ त दाइ? त्यतिले त माथिको मात्रै हेर्न पाइन्छ। यति भएछ त पाइएला नि। त्यतिले यतिसम्म देखाउनुहुन्छ। अनि कति लाग्छ त दाइ, कति लाग्छ? 500 रुपियाँ देऊ, पुरै 4 लाख सुर्लुक खालत खुलुत ल। अब 500 तिर त के टिकटकरको चाक हेर्नु त। खासमा के भएर रहेछ, किन मरेछन्? प्रेममा धोका पाए क्या हो? के का प्रेममा धोका पाउनु? टिकटकर रहेछ, टिकटक ब्यान्ड भएको सहन नसकेर झुन्डेछ। त्यति सानो कुरा मरेको। भिपिएन थियो त, दुनियाँले भिपिएनबाट चलाइरहेछन्। बिन्दास चलायो हुन्थ्यो त। फोकट्या ज्यान फाल्छन् यार मान्छेहरू पनि। नमर्या भए हुने रहेछ म्याकुरी। भिपिएनबाट त चलाउन मिल्दो रहेछ नि। बेकारमा मरे यार म। अब टिकटकमा नाना भाती भट्याएर घाँटीमा लोगो झुन्डाएर लाइभ बसेर भिकै मागेर भए पनि घर चलाइरहेको थिए। अब तेरो कमाइ खाने भाडो बन्द भइगयो। अब तँलाई यो घरमा राखेर के काम? केटा सेलेक्सन प्रोसेस सुरु गर्छु अब म, बुझिस् केटो? अनि बाबु के गर्नुहुन्छ? म टिकटकर थिएँ। टिकटकर? त पनि बेरोजगार, यो पनि बेरोजगार, दुइटै लग्ने स्वास्नी बेरोजगार भएपछि घर कसरी चल्छ? मोबाइलमा दुवैजना ट्याप ट्याप गरेर बसेपछि हुन्छ? एकअर्कालाई ट्याप ट्याप गर्नु पर्दैन? नातिको अनुहार मैले हेर्नु पर्छ कि पर्दैन? बेरोजगारहरू बरु टिकटकरलाई छोडिदिनु भन्दा त भिखारीलाई होइन, भिखारी र टिकटकर त उस्तै उस्तै नै हो। खलासीलाई दिन्छु बरु म। जेटो। अनि बाबु चाहिँ के गर्नुहुन्छ? म युट्युबर हो बा। अरे वाह, युट्युबर पाल्छ पाल्छ। दिएँ मैले छोरी, यसैलाई दिएँ मैले छोरी। हदै भए बेटिङ केसमा जेल जाला तर पनि निस्केर भए पनि पाल्छ, गजबले पाल्छ। सब्सक्राइबर चाहिँ कति छ बाबुको? त्यस्तै 3035 लाख फलोवर भएको टिकटकर भन्दा त 3035 भनेको त धेरै हो नि। 36 हुन्छ एकछिनपछि म गरिदिन्छु। अनि बाबुले भिडियो चाहिँ कस्तो किसिमको बनाउनुहुन्छ? रियाक्सन भिडियो। रियाक्सन भिडियो? तेरीमा सजन श्रेष्ठको झड्केलो छोरो रियाक्सन भिडियो दिन्छ यार। अर्काको पसिनाले घर चलाउने पापी अधर्मी झन्डै हात हाले मैले। गेट आउट आउट आउट। रियाक्सन भिडियो हो, यो टिकटकरलाई केटो खोज्न त साह्रै गाह्रो पो हुँदो रहेछ त यार। अरे शिव, के दिन आइपर्यो भनेदेखि नि के हेरेर बसेको यो? कस्तो दशा चाहिँ लाग्यो भनेदेखि नि। बन्द गरियो। तिमी बन्द गर न, मलाई पनि तिम्रो अनुहार हेरेर बस्नु मन छैन। होइन ए बा, किन झगडा गरेर बसेको? टाइम पास गरे नि हो केटा, के गर्नु? टिकटक बन्द भइगयो, यसो झगडै गरेर भए पनि टाइम पास गरौँ भनेर नि। कति रमाइलो जिन्दगी थियो यार। आनन्दले ढल्के परेर छड्के परेर टिकटक लाइभमा त्यो बराल्नीले चाहिँ कस्तो मजाले चाप देखाइदिन्थे, मजाले निन्द्रा लाग्थ्यो। अहिले यसको थुतुना हेरेर, हुन त यसको थुतुना भन्दा त्यसकै चाक ठिक थियो यार। बर्बाद भयो यार, बर्बाद भयो जिन्दगी यार। भो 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 भो, म यसको थुतुना हेरेर चाहिँ जिन्दगी काट्न सक्दिनँ। अझै डिभोर्स दिन्छु म। भएन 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 भएन। कहाँ गइन् ती बराल्नी कान्छी? फेसबुकतिर आएर देखाइदिए पनि त हेर्न हुन्थ्यो नि। बर्बाद भयो यार। मुन्नी निश्चित रूपमा ठुस्केर बस्नु भएको छ। केही गल्ती भयो कि मुन्नी? त्यो जानकीले एउटा भिडियो हाल्ने बित्तिकै 1000 लाइक्स आउँछ।
मैले एउटा भिडियो हाल्ने बित्तिकै 100 लाइक पनि आउँदैन। बरु भन्दा यो टिकटक नभएकै भए हुन्थ्यो नि। मुन्नी निश्चित रूपमा त्यसो हो भने टिकटकै ब्यान हान्दिउँ त बेबी कमरेड। ब्यान नै गरिदिँदा पनि हुन्छ बेबी कमरेड। मुन्नी निश्चित रूपमा म फोर्स लाउँछु। मुन्नी सञ्चार मन्त्रीजी एकचोटि फुक दिनुहोस्, टिकटक ब्यान गर्नु पर्यो। थ्याङ्क यू बेबी कमरेड। निश्चित रूपमा। नमस्कार दर्शकबिन, एकदमै खुसीको कुरा छ। जुन किसिमले छ नि नेपालमा टिकटक ब्यान भइसकेको छ। अब मेरो श्रीमतीले अरूसँग टिकटक बनाएर मेरो नाक काटे। जुन किसिमले छ नि मेरो बुढीले नाक काटे तापनि मेरो नाक अरूको जत्रै हुन्छ। यो मेरो लागि एकदमै खुसीको कुरा हो। जुन किसिमले छ नि बाघ जत्रो धाक र लको जस्तो नाक भन्दै सिधा पारामा सुरु गरौँ। जनता जान्न चाहुन् या नचाहुन् म दिइरहन्छु आफ्नो कार्यक्रम। टिकटकबाट उम्लिएर आकाशमा पुगेकाहरू अहिले लम्बै जमिनमा धसिएका छन्। जुन किसिमले छ नि आज हाम्रो बिचमा हुनुहुन्छ एकदमै पपुलर टिकटकर। उहाँलाई गल्ली गल्लीमा मान्छेले चिन्छन्। के अरे तपाईँको नाम? चिवा। उहाँ हुनुहुन्छ चिवा। जुन किसिमले छ नि नेपालमा टिकटक ब्यान भइसकेको छ। तपाईँको घरमा खाने सामान छैन भन्नुहोस् के प्रति हुन्छ, आइफोन कि घर? अब घर भन्दा पनि घर बनिसक्नु भएको छ। मेरो मतलब छैन। उहाँलाई टिकटकबाट धेरै पैसा कमाइसक्नु भएको छ। भन्नुहोस् ठ्याक्कै कसरी कमाउनु टिकटकबाट पैसा? मैले देखाइ नै दिन्छु है। यस्तरी यस्तरी। जुन किसिमले छ नि के भयो तपाईँलाई छाडेर लागे जस्तो छ, बस्नुहोस्। अरे वा चिबाजी तपाईँ भन्नुहोस् चाक्किन देखाउनुहुन्छ? अब मेरो कन्टेन्टै गु जस्तो हुन्छ अनि गु निकाल्ने त चाकबाटै त हो नि। त्यो त हो। जुन किसिमले छ नि तपाईँको चाककोट्याले एकदमै राम्रो छ। उसो भए आज एउटा गीत गाउनुहोस् त। वाह वाह, कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल। तपाईँलाई दुःख लागेको छ कि आज सिधा प्रश्न सिधा आन्सर ठ्याक्कै भन्नुहोस् है। त्यस्तो धेरै दुःख लागेको त छैन होइन। नरुनुहोस् शिवाजी, जनतालाई बताइदिनुहोस् अब तपाईँ के गर्नुहुन्छ? अब के यो नेपालमा युवा बेरोजगार बस्ने अर्थतन्त्र धरापमा परिसक्यो, देश डुबिसक्यो, यहाँनिर हामी बेरोजगार बस्ने। रोजगारी दिनलाई चाक्ला दिने रोजगारी पनि त छैन शिवाजी, बताउनुहोस् तपाईँको फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ? अब भन्न त हुन्थ्यो नि, के गर्नु, टिकटकै ब्यान भइसक्यो होइन। अब चिठी लेखेर पठाउँ भनेदेखि मेरा फ्यानहरू पढे लेखेका छैनन्। पढे लेखेकाहरू मेरो फ्यान हुन्छन् पनि किन होइन? छ नि पढ्न आउने भयो दिनभरि चाक हेरेर किन बस्थे होला र बताउनुहोस्। त्यसो भए हामीलाई राजा चाहियो हामीलाई। राजतन्त्र फर्काउँ न त, राजतन्त्र। ल फर्काइहालौँ, ल अहिले फर्काउँ। छ नि मान्नुहोस्, राजा मान्नुहोस्। मलाई पनि एलियजीले राजा मान्नुहुन्छ। तपाईँ पनि बिहा गर्नुहोस् र आफ्नो बुढालाई राजा मान्नुहोस्। टिकटक ब्यान भएर मेरो यहाँ व्यापार बिग्रिसक्यो, चौपट भइसक्यो मेरो व्यापार। यहाँ आज ठ्याक्कै बताउनुहोस् के को व्यापार गर्नुहुन्छ? काउली बेच्नुहुन्छ या भेन्टा? होइन म यस्तो बेच्छु, वान्द्रस प्लेस यसको व्यापार गर्छु। राम्रो व्यापार रहेछ, सक्सेसफुल पिपुल। अब तपाईँ के गर्नुहुन्छ बताइदिनुहोस्। युट्युब भिडियो बनाउँछु। कति सब्सक्राइबर छ तपाईँको युट्युब? 200। अरे वाह, 200 के? कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल। एक्सक्युज मी, 200 के होइन नि, 200 मात्रै हो। भेरी अनसक्सेसफुल पिपुल। अब फेसबुक इन्स्टा पनि बन्द हुँदैछ। बन्द गरेर जुन किसिमले छ नि तपाईँका टिकटकका साथीहरू आजकल के गर्दैछ आज ठ्याक्कै बताउनुहोस् न। अब मेरो साथीहरूको कुरा गर्नु पर्दा एकजना चाहिँ यस्तो गर्नुहुन्छ होइन, अनि अर्को एकजना चाहिँ राम्रै गर्दै हुनुहुन्छ। उहाँ चाहिँ यस्तो छ होइन, अनि अर्को चाहिँ एकजना चाहिँ त्यस्तै हो। उसो भए शिवाजी काजु खानुहोस्। दर्शकबिन कार्यक्रम फरक भइसकेको छ। हेलो, ल बुढी पैसा निकाल्न गइहाल त। होइन 15 दिन अगाडि मात्रै पैसा पठाएको होइन, कमाइ बढ्यो कि क्या हो? होइन खर्च घट्यो। कसरी? टिकटक ब्यान भयो नि त। पहिला पो रात पर्यो कि चार्जको तालमा अर्काको बुढीलाई यता फर्क उता फर्क भनेर गिफ्ट पठाउँदा सकिन्थ्यो। अब त्यो रहेन। छोरालाई सरकारी स्कुलबाट निकालेर बोर्डिङ स्कुलमा हालाए, अनि आमाको दमको उपचार पनि गराइहाल्नु। अनि सुन त,
तिमीले पनि नयाँ साडी नकिनेको 2 वर्ष जति नै भयो होला। आफूलाई पनि राम्रो साडी किन है। अब पैसा जोगिन्छ, हाम्रो जिन्दगी पनि राम्रो हुन्छ है बुढी। हवस् बुढा।